आज म कथा खोल्छु। बङ्गलादेशमा कोही चेलीहरू हाम्रो छोरीहरू डाक्टर पढ्न जानुहुन्छ भने डाक्टरको सर्टिफिकेट दिनको लागि मैले सुनेको छु उसले काहीँ न काहीँ आफूलाई बेच्नै पर्छ। मैले सुनेको छु यति मार्मिक छ कथा। तिनीहरूले यहाँ खोलिरहेका छन् कथाहरू। हामी हाम्रा छोरीचेलीहरूलाई पढ्नलाई विदेशको पठाउँछौँ तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन। त्यसैले ती सबैले यही मुलुकमा पढ्न पाउनुपर्छ भन्दा हामी नै प्ले कार्ड बोकेर बाहिर निस्किन्छौँ पाइँदैन। हामी नै प्ले कार्ड बोकेर बाहिर निस्किन्छौँ हुँदैन। के भने अहिले के गर्न खोजेको छ मुलुकलाई? त्यसैले मुलुकको समृद्धिको लागि अगाडि बढ्दाखेरि देशैभरि धेरै हाम्रा स्टुडेन्टहरू यही मुलुकमा मेडिकल शिक्षा पढेर डाक्टर बनुन्। हरियो पासपोर्ट बोकेर अरबमा काम गर्न जाने होइन, हामी रातो पासपोर्ट बोकेर डाक्टरहरू विश्वभरि काम गर्न जाने हुन सक्यौँ भने पैसाको कमी हुन्छ र यो मुलुकमा? तर हामी मान्छेलाई पढाएका छैनौँ अनि हरियो पासपोर्ट जिम्मा लाउँदै अरबमा काम गर्न पठाएका छौँ। आज तपाईँलाई म एउटा कुरो भन्दैछु, त्यो पनि लेख्नु जरुरी छ। बङ्गलादेश पढ्न गएको हाम्रा चेलीबेटीहरू किन अरू केटाहरू चाहिँ 5 वर्षमा पास गरेर आउँछन्, केटीहरू किन 9 वर्षसम्म आउँदैन? त्यहाँका प्रोफेसरहरूले करणी गरेर राखेको छ ती केटीहरूलाई, लास्ट लास्ट टाइममा आउँछन् पास भएर। त्यो किन आउँदैन? पीडा छ नि, हामीले भोगेका छौँ।